करिब 25 अर्बको लगानीमा बनेको यो विमानस्थल सञ्चालनमा नआउनुको कारण के हो भनेर हामीले आज कुरा गर्न गइरहेका छौँ। र सर्वप्रथम म आज यो विषयमा कुरा गर्नका लागि यहाँ हामीसँग हुनुहुन्छ विश्व शङ्कर पालिखेज्यू। सर्वप्रथम उहाँसँग प्रश्न गर्न गइरहेको छु, यो विमानस्थल सञ्चालन नहुनुको कारण चाहिँ के होला? अब यो भोपालजी, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएन भन्न मिल्दैन। यो सञ्चालनमा छ, खालि अन्तर्राष्ट्रिय विमान सञ्चालन हुन सकेन। र यसको जुन क्षमता छ, यो पोखरा विमानस्थलको क्षमता भनेको 8 लाख, वर्षको 8 लाख प्यासेन्जर हो। तर अहिलेको अवस्थामा आन्तरिक पर्यटकहरू चाहिँ 10 लाख त पुगिसक्यो नि, त्यो हिसाबले यो चाहिँ असफल भन्न मिल्दैन। खालि यसको जुन उद्देश्यका साथ हामीले सङ्घर्ष गऱ्यौँ, लाग्यौँ, लामो त्याग तपस्या गऱ्यौँ, त्यो अनुरूप अन्तर्राष्ट्रिय विमान सेवा चाहिँ सञ्चालन हुन सकेन। अब यो हुन नसक्नुको धेरै कारणहरू छन्। हेर्नुहोस्, अब प्राविधिकदेखि लिएर यसको मार्केटिङदेखि लिएर धेरै चिज छन्। र हामी के भन्छौँ त भन्दाखेरि, जुन संस्थाको स्वामित्वमा यो छ भन्नाले सिभिल एभिएसन अथोरिटी अफ नेपाल, सबभन्दा पहिला हाम्रो पुरानो इतिहास पल्टाउने हो भने सिभिल एभिएसन अथोरिटी अफ नेपाल पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन बाधक तत्त्व थियो। र उहाँहरूले हाम्रो ठुलो सङ्घर्षपछि बाध्यकारी अवस्थामा यसलाई स्वीकार दिएको थियो। र अब यसको स्वामित्व उहाँहरूको हातमा परिसकेपछि हामीलाई शङ्का के लाग्छ भने, उहाँहरूले के साँच्चैकै यसलाई सञ्चालनार्थ प्रयासरत छन् त? प्रश्न यहाँनिर आउँछ। र अब हामीले अब हाम्रो क्षमताभन्दा बाहिरको कुरा हेर्नुहोस्, राज्यले गर्नुपर्ने कुरा हो, अब क्यानले आफैले गर्नुपर्ने कुरा हो। अब हामीले त खालि उयो तपाईँहरूको मार्फत या कोही साथीभाइहरूको मार्फत या सभा सम्मेलनमा बोल्ने मात्रै हो। हेर्नुहोस्, जब राज्यले नै यसलाई सिरियसली नलिइसकेपछि हामी के गर्न सक्छौँ त नि? जसको भनाइ चाहिँ सरकारले नै तदारुकता देखाएन भन्ने हो। हजुर, यो जस्तो जसको स्वामित्वमा छ सिभिल एभिएसन अथोरिटी अफ नेपालले तदारुकता दिएको देखिँदैन। हुन्छ, हामीसँग पर्यटन व्यवसायी गोपी भट्टराई पनि हुनुहुन्छ र उहाँलाई म प्रश्न गर्न गइरहेको छु। व्यापार पर्यटनका लागि यो विमानस्थल अन्तर्राष्ट्रिय रूपमा चाहिँ सञ्चालन हुनुपर्ने कारण चाहिँ के? होइन, यो खास पर्यटन मात्रै नभएन, सिङ्गो राज्यलाई चाहिने एउटा कनेक्टिभिटीको ठुलो आधार भनेको यो चाहिँ कनेक्टिभिटीमा एयरपोर्ट एकदम प्रमुख कारण हो। र नेपाल जस्तो चाहिँ एउटा भौगोलिक दृष्टिकोणले नेपालमा आउने भनेको पहिला चाहिँ जस्तै एयरपोर्टबाटै आउने र जसरी चाहिँ काठमाडौँमा चाहिँ कन्जस्टेड भएर होल्डिङ हुने र विकल्प रूपमा भैरव इन्टरनेसनल, पोखरा इन्टरनेसनल राज्यले सोच्यो, त्यो अनुरूप लामो सङ्घर्षपछि बन्यो। र बनेपछि अहिले त्यही एयरपोर्टबाट गेस्टहरू आउँछन्, क्वालिटीका गेस्ट आउँछन् र सबै राज्यले, यो गण्डकी प्रदेश र समग्र राज्यले पनि आर्थिक उन्नति लिन्छ, लाभ लिन्छ भनेर व्यवसायहरूले पनि, पर्यटन व्यवसायहरू पनि उत्साहित भए। र उत्साहित हुनुको कारण पनि एकदमै क्लियर छ, किन कारण राज्यले नि अब एयरपोर्ट त्यत्रो 24 अर्ब 25 अर्ब जान लगानी गरिसकेपछि प्रतिफल लिन त राज्य पनि लाग्नु पऱ्यो र व्यवसायहरूले त्यसैलाई कनेक्टिभिटीको रूपमा यो एयरपोर्ट चाहिँ चाहिन्छ, प्रमुख आधार हो, व्यवसाय अब चाहिँ अलिकति फस्टाउँछ भनेर एकदमै ठुलो मात्रामा चाहिँ ऋण र अहिले लगभग 6-7 खर्ब पनि पुगिसक्यो, त्यो देखिने ब्याङ्कबाट हो भने अदृश्य नदेखिने त कति छ, कति त यसमा लगानी थियो। र पर्यटनमा लगायत अरू धेरै व्यवसायहरूले चाहिँ यही एयरपोर्टबाट चाहिँ समृद्धि हासिल गरिन्छ, व्यापार उन्नति हुन्छ, प्रगति हुन्छ र मैले केही लाभ लिन सक्छु भनेर धेरै मात्रामा ठुलो लगानी गरे र त्यसको अहिलेसम्म नहुनुमा एकदमै निराशन पर्यटन व्यवसाय लगायत समग्र पर्यटन र अहिले त एउटा यो कुनै व्यक्ति विशेष कुनै सङ्घ संस्था नभइकन यो हामी सबैको लागि ठुलो चुनौतीको विषय भयो। किन बनेन? चार्टर फ्लाइट त भइराखेछ, सबै सुविधा सम्पन्न एयरपोर्ट भनिरहेछ, त्यत्रो राज्यको लगानी छ, हामीले ठुलो चाहिँ वाइड बडी पनि भनेछ, न्यारो बडी कम्तीमा चाहिँ 80 देखि 120 सिटर, हाम्रो छिमेकी देश चिन र भारत लगायत यस्ता देशहरूबाट सुरु गरौँ भन्दा पनि अहि विश्वदाले भने जस्तो क्यान किन इनिसिएसन गर्न सक्दैन, किन चाहिँ यसलाई लबिङ गर्न सक्दैन? र सबभन्दा ठुलो कुरो लाग्छ, मलाई लाग्छ, र देशमा चाहिँ यो राजनीति स्टेबिलिटी नहुनु र सरकार परिवर्तन हुनु र उहाँहरूको चाहिँ यो सम्बन्धी चाहिँ विकास निर्माण अथवा कसरी एयरपोर्ट सञ्चालन गर्छ भनेर डिप्लोमेसी प्ले गर्न नसक्नु नै प्रमुख कारक तत्त्व जस्तो लाग्छ। यो विमानस्थल चाहिँ सुरुमै बन्दाखेरि बाटादेखि नै विभिन्न कुराहरू उठ्दै, प्रश्नहरू उठ्दै आएको छ र पछिल्लो क्रममा चाहिँ सरकारका विभिन्न निकायहरूमा यो बारेमा छानबिनका लागि चाहिँ उजुरीहरू पनि परिरहेका छन्। तर छानबिनको दायरामा चाहिँ आउन सकेको छैन, कारवाहीको दायरामा आउन सकेको छैन। यसको अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब यो एयरपोर्टको लागि लेखा समितिको संयोजकको रूपमा राजेन्द्र लिङ्गदेनजीको
एउटा संयोजकत्वमा एउटा छानबिन समिति पनि गठन भएको छ र यसमा के भनिएको छ त भन्दाखेरि यो एयरपोर्ट बनाउँदाखेरि प्राविधिक रूपले केही कमी कमजोरी भएको देखिन्छ जस्तो जुन रिपोर्टहरू पहिला सार्वजनिक भए थिए हामीले प्राप्त गरेका थियौँ त्यो रिपोर्टमा कहीँ पनि यो न्यारो बडीको पनि लोड बार थिएन किनकि त्यसमा सपोज 200 सिट क्यापासिटीको जहाज आउँदाखेरि 200 भन्ने कुरा थियो तर अहिले आएर हामीले के देख्यौँ र के पायौँ त भन्दाखेरि त्यहाँ चाहिँ नि यो नजिकको डाँडा यो पश्चिमतर्फको डाँडा यो पुम्ली हुनुको डाँडाको कारणबाट लोड बार 20% छ भन्ने देखियो भन्नुको तात्पर्य के त भन्दाखेरि 200 सिटमा 40 सिट त घटेर आउने भयो र त्यसको लोड चाहिँ नि यो 160 टिकटले बिहोर्दाखेरि महँगो पर्छ भन्ने देखिन्छ र अब हामीले यहाँ के देख्छौँ त भन्दाखेरि सुरुमा जुन योजना बनाउँदाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हाइट जुन हुनुपर्ने थियो त्यो नभएर किन घटाइयो खालि यहाँ यो भ्रष्टाचारको मात्र होइन यो चाहिँ हामी पोखरेली पश्चिमाञ्चलवासी सबैको लागि गण्डकी प्रदेशको लागि के हो त भन्दाखेरि ठुलो हाम्रो लागि यो एउटा नराम्रो गरिदिएको हामीले पाउँछौँ किनभने हामी त्यत्रो उत्साह उमङ्ग साथ लाग्यौँ बनायौँ सबै गऱ्यौँ तर उहाँहरूको सानो लोभले गर्दाखेरि या उहाँहरूको सानो दृष्टिकोण नपुग्नको कारणबाट आज यो लोड बार भयो नि र यसमा के त भन्दाखेरि राज्यले अब धेरै कुरा उठे अब उठेको कुरालाई अब हामी त यो कुनै कारवाही गर्ने निकाय त होइनौँ तर सम्बन्धित कारवाही गर्ने निकायले जस्तो अब राजेन्द्र लिङ्गदेनजीकै संयोजकत्वमा मान्यजीहरू त्यति धेरै आउनुभयो तब हामी सबै त्यहीँ थियौँ अब त्यसमा बोलियो सबै बोल्यो अब खालि आयो बोल्यो गयो मात्र गर्ने हो भने ए यो देश चलन यही रहेछ भन्नु पऱ्यो होइन भने सत्य तथ्य पत्ता लगाएर कारवाही त हुनु पऱ्यो भन्छौँ हामीहरू अब गोपी भट्टराईजी यो के भयो भने अब चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमान को नियमित उडान चाहिँ यहाँबाट हुन सक्थ्यो होला हुन्छ होइन अब एक्जाम्पलको रूपमा चार्टर फ्लाइट भइसक्यो भनेपछि त्यो अलरेडी प्रुभ भइसक्यो कि त्यो विमान इन्टरनेसनल्ली फ्लाइटहरू अपरेट गर्न सकिन्छ भन्ने कुराहरू भइसक्यो र राज्यले पनि नेपाल सरकारले इमिग्रेसनको प्रपोजदेखि लिएर टेक्निकल कुराहरू भयो अब एकदमै भित्र इन्टरनली कुराहरूदेखि नत्र भने ती चार्टर फ्लाइटहरू आउने थिएन मलाई लाग्छ सबभन्दा ठुलो कुरो पनि इनिसिएसन गर्ने डिप्लोमेसी प्ले गर्ने र जुन चाहिँ क्यान जुन अथोरिटी बडी जसको मातहतमा चाहिँ एयरपोर्ट छ विभिन्न एयरपोर्ट चलाउँछु त्यत्रा चाहिँ इन्जिनियरहरू छन् त्यत्रा टेक्निसियनहरू छन् त्यत्रा विज्ञहरू छन् उहाँहरूले किन के चाहिँ बिजनेस प्लानै पहिला बनाउनु हुन्थेन र एयरपोर्ट बनिसकेपछि त पक्कै पनि त्यसको बिजनेस प्लान त बनेर बन्यो होला नि त जस्तै हामीले होटेल रेस्टुरेन्ट कुनै खोल्नुभन्दा अगाडि हामीले कस्तो खाले खाना बेच्ने कस्तो खाले गेस्टहरूलाई चाहिँ अपरेट गर्ने र कस्तो सेटिङ गर्ने भन्ने कुराहरू हामीले चाहिँ साधारण एउटा सोच्छौँ भने कुनै पनि व्यवसाय खोल्नुभन्दा एउटा चाहिँ पूर्वाधारको कुरा हेर्छौँ भने त्यत्रो अरबौँ र राज्यको चाहिँ त्यत्रो संयन्त्र चाहिँ युज गर्दाखेरि एयरपोर्ट बनिरहँदाखेरि चलाउन नसक्नु भनेको त त्यहाँ ठुलो गम्भीर चलखेल छ त्यो चलखेलमा अहिले कुरा टेक्निकल कुराहरूमा त अस्ति अहिले भन संसदीय त्यो समितिका छानबिन समितिहरूको सबै उच्च पदस्थहरू आउँदाखेरि त्यसको तथ्य सत्य त अब आउनै पर्यो यदि कि हुन्न भनेर चल्नै सक्दैन भनेर डिक्लेयर गर्नु पऱ्यो सकिन्छ हामीलाई त के आशावादी छैन अलरेडी त्यहाँ एप्रुभ भइसक्यो कि एयरपोर्ट चाहिँ अब इन्टरनेसनल एयरपोर्ट चाहिँ ल्यान्ड भइसक्यो भनेपछि त त्यहाँ कुनै बाधा छैन भन्ने कुरा अब कति कुराहरू छन् योभन्दा सानो एयरपोर्टहरू योभन्दा एकदमै जटिल एयरपोर्टहरू जस्तै चाहिँ भुटानका एयरपोर्टहरू लासाका एयरपोर्टहरू हामी सबै गयौँ यस्ता एयरपोर्टहरू योभन्दा पनि कन्जस्टेड एरिया कस्तो ठाउँमा छ त्यस्तो ठाउँमा सजिलै ल्यान्डिङ हुन्छ भने पोखरामा किन हुँदैन भन्ने कुराहरू हाम्रो आम पब्लिकको चाहिँ जिज्ञासा हो र यो अब मलाई लाग्छ अब किन चलेन भन्दाखेरि मैले एउटा अघि भने राज्यमा चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा सरकार चाहिँ परिवर्तन भइराख्ने र त्यसले एउटा छिमेकी देश कम्तीमा इन्डिया र चाइना हामीले अहिले भर्खरै युरोप कनेक्ट गरेको भने होइन कम्तीमा छिमेकी देश इन्डिया कम्तीमा चाहिँ चाइना हुनसक्छ लाओस भुटान यस्ता देशहरूमा चाहिँ कनेक्ट गरेर कम्तीमा चाहिँ यो कुरा होस् होइन भने त नत्र भने त यत्रो एयरपोर्ट दुईवटाको चाहिँ दुईवटा चाहिँ अब अहिले एयरपोर्ट पोखरा एयरपोर्ट मात्रै नजोडौँ भैरव एयरपोर्ट पनि त्यत्रो राज्यको त्यत्रो लगानी भयो व्यवसायहरू चाहिँ अहिले एउटा चाहिँ सबै एउटा चाहिँ टाट पल्टिएर चाहिँ अब के गरौँ र कसो गरौँ अब एकदम ठुलो जटिल समस्यामा परिसक्यो भनेपछि यसको चेन अफ इफेक्ट त अब ग्राउन्ड लेभलमा आइसक्यो र राज्यमा परिसक्यो भनेपछि अब एयरपोर्ट चलाउन नसक्नुको मुख्य कारक तत्त्व मेरो लाग्छ भने त सम्बन्धित निकाय जसले चाहिँ एयरपोर्ट सञ्चालन गर्छु र राज्यको यत्रो पैसा लगानी भएछ र
त्यो त्यो व्यक्तिहरूको चाहिँ एकदमै ठुलो कमजोरी छ। हामी व्यवसाय अथवा हामी नर्मल अथवा हामी पब्लिकको हिसाबले कुरा गर्दाखेरि यसको लागि छिटोभन्दा छिटो अपरेट गरेर यो चलाउनु पर्छ। चलाउन सकिन्न भने डिक्लेयर गरेर अब यसलाई क्षेत्रीय अब यसलाई लोकल डोमेस्टिक एयरपोर्टको रूपमा हो भनेर कि सबैको आम पब्लिकको लाई जनमानसमा सार्वजनिक गर्नु पर्यो, होइन भने इन्टरनेसनल एयरपोर्ट नामकरण गरिसकेपछि इन्टरनेसनली यो चलाउनु पर्छ। यसमा चाहिँ बाधक भनेको सम्बन्धित निकाय जसले चाहिँ एयरपोर्ट चलाउँछु भन्ने जिम्मा लिएको थियो उहाँहरू नै बाधक तत्त्व हो। अब यो अर्बौँ लगानीमा निर्माण भएको विमानस्थल अब संरचना बनाएको छ होइन, अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उडान चाहिँ भएको छैन, अन्तर्राष्ट्रिय उडान भएको छैन। अब यो पक्ष सम्बन्धित पक्ष या चाहिँ मन्त्रीलाई के भन्न चाहनुहुन्छ? अब भर्खरै नयाँ सरकार गठन भएर नयाँ पर्यटन मन्त्री जो आउनु भएको छ, उहाँ चाहिँ नि एउटा अलिकति विकास प्रेमी भएको हामीले पाएका छौँ। हामी उहाँ मार्फत के भन्न चाहन्छौँ त भन्दाखेरि, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के कसरी बन्यो, के कसरी सञ्चालन हुनसक्छ भनेर ग्रास रुटमै गएर एउटा छानबिन गरियोस्, त्यसलाई योजना बनाइयोस् र योजना बनाउँदाखेरि हिजोका हामी सङ्घर्षमा लागेकाहरूसहित, भन्नाको तात्पर्य के भने पोखरेली उद्यमीहरूसहित राखेर अध्ययन गरौँ न त। अनि हामीले पनि त भनौँ न आज 40 वर्षदेखि यही पर्यटन क्षेत्रमा लागेर यही हवाई क्षेत्रमा लागेर काम गरेकाहरूको हामीले पनि त के सायद केही भिजनहरू होलान्, त्यो रूपले सूक्ष्म रूपले उहाँले गरेर जानुहोला भन्ने हामीलाई विश्वास छ। र यसरी गएर उपायहरू के उपाय हुनसक्छ त नि, अब छाती पिटेर यो महँगो भयो सस्तो भयो भन्नुभन्दा पनि यो एउटा पूर्वाधारको लागि भएको लगानी हो। जस्तो हिजो पोखरामा रात्रिकालीन हवाई सेवा सञ्चालन हुँदैन थियो भने या अहिलेको क्यापेसिटीमा झन्डले 10 लाख पर्यटक ल्याउने क्यापेसिटीको एयरपोर्ट थिएन भने यो क्यापेसिटीको त भयो नि, तर खालि हामीले यो भन्दा बढी अन्तर्राष्ट्रिय रूपमा कसरी ल्याउन सक्छ भनेर अब माननीय मन्त्रीज्यूले पोखरामै आएर हामी स्टेक होल्डरदेखि सबैसँग छलफल गरेर र एउटा समिति म के भन्छु भने एक दिनको भेटघाटले यो निर्क्योल आउँदैन, कमसेकम विज्ञहरूदेखि लिएर सबैलाई राखेर एउटा अध्ययन गरौँ न कसरी यसलाई सफलतापूर्वक सञ्चालन गर्न सकिन्छ। किनभने लगानी त भइसक्यो, अब फलानाले गर्यो ढिस्कानाले गर्यो योले भ्रष्टाचार गर्यो यो गरेन भनेर रोइलो रोइराख्नुभन्दा मलाई के लाग्छ भने अब यसलाई कमाएर देखाउँ न कमाएर तिरौँ न त भनेर एउटा योजनाबद्ध रूपले जाओस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। गोपी भट्टराईतर्फ आउन चाहे म, केही समय अगाडि संसदीय समिति जुन राजेन्द्र लिङ्गदेनजीको सभापतित्व रहेको जुन समिति यहाँ आएर छानबिन पनि गरेको थियो, अहिले पनि छानबिन गरिरहेको छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ पर्यटन व्यवसायीहरू? होइन, उहाँहरू आउनुभयो वास्तवमा नै त्यो टिम हेर्दाखेरि र त्यहाँ बसेका सदस्य हेर्दा एउटा चाहिँ राम्रै डिसिजन र उहाँहरूले पक्कै पनि यस्ता समितिहरू त पहिला धेरै भने विश्वविद्यालयले भने जस्ता यस्ता समितिहरू आउँछन् जान्छन् त्यसको खासै सार्वजनिक रूपले चाहिँ यो कारवाही भयो भनेर हामीले सुन्नु भयो, तर यो समितिमा हामीलाई ट्रस्ट लाग्छ, त्यो समितिको स्ट्रङ बडी र त्यहाँ भएका फिगरहरू हेर्दाखेरि पक्कै पनि केही रिजल्ट आउँछ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा र हामी पर्यटन व्यवसायलाई आशा लाग्दो छ र छिटो आउनुपर्छ भनेर। र अब के भने मेरो अलिक फरक धारणा के भने जसले यो पहिला प्रोजेक्ट एप्रुभ भयो जिम्मा लियो र त्यत्रो पैसा चाहिँ ब्याङ्कबाट चाहिँ ऋण लिएर राज्यको पैसा पनि भयो र विदेशी लोन पनि भयो भनेपछि त्यो बेलामा चाहिँ कस्तो खाले चाहिँ त्यहाँ चाहिँ प्रोजेक्ट म्यानेजर आयो र कस्तो तरिकाले बनायो, उसले चाहिँ पक्कै पनि योले म यो एयरपोर्ट बनाउँदाखेरि यति वर्षमा पे ब्याक भएको छु यो प्लेनहरू आउँछ भनेर पक्कै पनि त्यसले चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन गरेको होला त्यही बेला देखाउन त जाउँ न, त्यो बेलामा त्यो गर्दाखेरि यदि त्यो भनेका कुराहरू पुरा भएन र त्यो भनेका आधारहरू पुरा भएन त पक्कै पनि त्यो प्रोजेक्ट म्यानेजर अथवा जो त्यहाँ चलाउन चाहिँ कारवाही हुनुपर्छ पहिला मेरो हाम्रो मान्यता र पर्यटन व्यवसायहरू समग्र रूपमा। र अब चाहिँ एयरपोर्ट बनिसकेपछि मैले एक्जाम्पल रूपमा चार्टर फ्लाइट ल्यान्ड भइसक्यो इन्टरनेसनल एयरपोर्टको रूपमा चाहिँ त्यो एउटा चाहिँ सिम्टम आइसक्यो हामीले चाहिँ झल्झल्दी देख्छौँ। खालि के भने अब त कम्तीमा हामीले रेगुलर फ्लाइट हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो होला बिजनेस प्लानमा, बिजनेस अहिले चाहिँ ठ्याक्कै उनीहरूले भनेअनुसार कुनै पनि इन्टरनेसनल प्लेन आउँदा उसले पनि बिजनेसको एउटा चाहिँ स्कोप हेर्छ होला नहोला, तर कम्तीमा हप्तामा 1-2 सुरुवात भइदिए पनि एउटा आशा लाग्दो थियो ओके सिजनमा चाहिँ फ्लाइट अपरेट हुन्छ, अहिले हप्तामा 1-2 भएछ भने त्यस्तो पनि हुन सकेन भनेको कारण के मलाई के लाग्छ भने यहाँ कुनै न कुनै गम्भीर षड्यन्त्र भने अब नेपालमा धेरै कुरा यो षड्यन्त्र गम्भीर षड्यन्त्र यस्ता कुराहरू धेरै आउँछन् तर हामीलाई पनि कस्तो कस्तो लाग्यो यो कुनै न कुनै चाहिँ एउटा चाहिँ गिरोह चाहिँ यो एयरपोर्ट नचलाउन
लागेको जस्तो अहिले हामीलाई अनुभव र यो कसले चलाएछ यो देश पनि हाम्रो शङ्का लागिसक्यो. यदि नेपाल सरकारमा नेपाल सरकारले चलाएको भए आफ्नो चाहिँ त्यत्रो लगानी भएको चाहिँ दुईवटा चाहिँ इन्टरनेसनल एयरपोर्ट र काठमाडौँमा अहिले हेर्नु यत्रै घटनाहरू घटेछन् डरलाग्दो घटनाहरू घटेछन् होइन ब्ल्याकलिस्टमा युले राखेछ अनि काठमाडौँमा चाहिँ जति पनि आएका प्लेनहरू लोकल डोमेस्टिक होन् इन्टरनेसनल होल्डिङ भएको छ वास्तव नै एकदमै डरलाग्दो स्थिति छ. त्यो कारणले गर्दाखेरि विदेशीहरू सहजै नेपाल आउन चाहन्छन् खालि त्यो एडभेन्चर जसले नेपाल जान्छु हिमालय हेर्छु यहाँको प्रकृतिसँग रमाउँछु भन्ने मान्छेहरू बाध्यता लाग्छन् तर खासै आउँदाखेरि सबभन्दा सेफ्टीको जोनको हिसाबले पनि अहिले एकदम डरलाग्दो स्थिति छ र त्यो चिर्नको लागि पनि हामी सबै लाग्नुपर्छ. र अहिले पोखराको हजुरले कन्टेस्ट कुरा गर्दाखेरि यो चाहिँ एयरपोर्ट छिटोभन्दा छिटो अपरेट हुनुपर्छ. यदि हुँदैन भने पनि यो कुराहरू डिक्लेयर गर्नुपर्छ. हामीलाई त हुन्छ भनेर हामी त्यत्रो लगानी गऱ्यौँ त्यत्रो खर्ब लगानी गऱ्यौँ त्यत्रो चाहिँ एउटा चाहिँ यहाँ चाहिँ अब भए नभएको कुराहरू लोनबाट चाहिँ ब्याङ्कको चाहिँ चर्को ब्याजमा चाहिँ लोन लिएर व्यवसाय बिजनेस यत्रो पूर्वाधारहरू चाहिँ तयार बनाए व्यवसायहरू अहिले त अब के गरौँ के राज्यले लगानी गर भनेर लगानी गऱ्यो अहिले चाहिँ राज्यले पूर्वाधारमा चाहिँ यसरी चाहिँ हेलचेक्राइ गर्ने भने त ठुलो कुरा. अर्को कुरा एयरपोर्टसँग छ कि बाटोको स्थिति यस्तो हालत खराब छ भनेपछि अब दुइटै तरिकाले चाहिँ अब यहाँ डरलाग्दो स्थिति छ. त्यो कारणले गर्दाखेरि हामी चाहन्छौँ हामी समग्र एज अ नेपाली भएको हिसाबले व्यवसाय हिसाबले आम नागरिकको हिसाबले पनि हामी के अनुरोध गर्छौँ भने नेपाल सरकारलाई अहिले स्ट्रङ गभर्मेन्ट बनेछ यो सरकारले पनि गर्न सकेन अब सकेन भने त अब कसलाई विश्वास गर्ने. यति हुँदाखेरि उहाँहरूसँग यति एक्सपिरियन्स छ यति नलेज छ र मलाई लाग्छ अहिले विश्वदाले भने अनुसार सबै मन्त्रीज्यूहरूलाई सबै यहाँका नेताजीहरूलाई सबैलाई थाहा छ यो तर उहाँहरू के भने इच्छा शक्ति हुन्छ नि भित्रैबाट चाहिँ एयरपोर्ट चलाउने नचलाउने भनेर अब गम्भीर विषय छ. यसमा चाहिँ म सम्बन्धित निकायलाई र पर्यटन मन्त्रालय अब इभन सम्माननीय प्रधानमन्त्रीज्यूले छिटोभन्दा छिटो यो एयरपोर्ट चलाउनु भयो भने पक्का त्यो कुर्सीमा बसेको पनि अलिकति सुहाउँछ. यदि चलाउन सकिन्न भने मलाई लाग्छ यो देशमा सबै स्टेट फेल भन्ने कुरा हामीले बुझ्छौँ. यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद.